राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले ल्याएको संकटपन्न अवस्थालाई सबै मिलेर पार ल्याउनु पर्ने बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा सोमबार काठमाडौँमा आयोजित हिन्दुकुश हिमालय पार्लियामेन्ट मिट 2025 कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नीति निर्माण तहमा वैज्ञानिक तथ्य र जनआवाजलाई आधार मानेर जलवायु, जैविक विविधता र वायु प्रदूषण सम्बन्धी समय सापेक्ष, जनमुखी र कार्यान्वयन योग्य नीति तर्जुमा गर्नुपर्ने समेत जोड दिनुभयो। त्यसै कानूनी संरचना शुद्धिकरणका लागि जलवायु मैत्री विकास, वायु प्रदूषण नियन्त्रणका लागि मापदण्डहरू तयार गर्ने र जैविक विविधताको संरक्षणका लागि आवश्यक कानूनी प्रावधानको प्रवर्धन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण अब केवल वैज्ञानिक प्रतिवेदनमा सीमित नभई दैनिक जीवनको कठोर यथार्थ बनेको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले हिन्दुकुश हिमालय क्षेत्रको भूभाग, हिमालय क्षेत्र, वन, नदी र वायुमण्डलको भविष्यबारे दृढ संकल्प जनाउने अवसर भएको धारणा राख्नुभयो। उहाँले विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्न फेरि सम्झौतामा गरिएको प्रतिबद्धता पूरा गर्न सम्बन्धित पक्षले आफ्नो ठाउँबाट योगदान पुर्याउनु आजको आवश्यकता भएको बताउनुभयो। जलविद्युत उत्पादन र प्रयोगका लागि सहकार्य, सौर्य ऊर्जा प्रवर्धन, वन संरक्षणमा समानुपातिक सहभागिता, जलवायुजन्य विपदको पूर्व सूचना प्रणाली विकास लगायत जलवायु अनुकूलन र न्यूनीकरणमा क्षेत्रीय सहकार्यका थुप्रै त्यस्ता पहलहरू यस क्षेत्रमा भएका छन्। जैविक विविधता संरक्षणका लागि राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र विस्तार, वन्यजन्तु निगरानी प्रणालीको आधुनिकीकरण र स्थानीय समुदायसँगको सहकार्य प्रशंसनीय छ। त्यसै परराष्ट्र मन्त्री डाक्टर आयजु राणा देउवाले जलवायु परिवर्तन कुनै भूगोल र सिमाना नचिन्ने, सीमाविहीन र मानव सभ्यताको संकट भएकाले यो समस्याको समाधानका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। भूकम्प, हिमनदीहरू पग्लिने अवस्था, अनियमित वर्षा, जैविक विविधताको क्षय, बाढी र पहिरोको सामना गरिरहेका विश्वका जलवायु संवेदनशील देशमध्ये नेपाल गम्भीर जोखिममा परेको उहाँको भनाइ छ। Nowhere is this urgently felt more deeply than in this Hindu-Kush Himalayan region. In recent weeks, massive floods in India, Pakistan and Nepal have taken many lives and damaged many livelihoods, destroyed homes and infrastructure and left many still missing. We feel it deeply in the grief of mourning families, the displacement of communities and the loss of livelihoods. For Nepal, these challenges have been our daily realities. Our fragile mountain ecosystems are warming twice as fast as the global average. We are among the world's most climate vulnerable countries, facing earthquakes, glacial retreat, erratic monsoons, biodiversity loss, and frequent floods and landslides. Yet, Nepal's carbon footprint remains negligible. And enduring climate justice, as those who have contributed least bear the greatest burdens. Nevertheless, Nepal has chosen to act with determination. We have committed to becoming a net zero economy by 2045 under our long-term strategy. We have thrice submitted ambitious nationally determined contribution under the Paris Agreement, and we pursue a robust national climate change policy aimed at resilience building. Yet domestic resources alone will not suffice. Climate finance, technology transfer, and capacity building are critical for meaningful progress. In this context, I recall with pride the first edition of the Sagarmatha Samvad held in May in 2025 in Kathmandu, where leaders, thinkers, and policy makers from around the world gathered in this very place, giving birth to the Sagarmatha Call for Action, which is a 25-point roadmap for urgent climate action. हिन्दुकुश क्षेत्रका मुलुकमा संसद बीच नीति तथा कानून निर्माण र दिगो विकासका ज्ञान सिप तथा नवीन धारणालाई आदान प्रदान गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनमा हिन्दुकुश हिमालय क्षेत्र देशहरू नेपाल, भारत, चीन, बंगलादेश, भुटान, म्यानमार र पाकिस्तानका संसदीय प्रतिनिधिको सहभागिता रहेको थियो।